हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 अथवा लेभल 4 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मोडल सेट 11। यसमा हामी स्पेशली टाइम एन्ड वर्क र मिन मिडियन मोडसँग रिलेटेड क्वेशन्सहरू डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। Okay, question number 1. A can do a work in 15 days and B in 20 days. A ले कुनै काम 15 दिनमा गर्न सक्छ, B ले 20 दिनमा गर्न सक्छ। If they work on it together for 4 days, उनीहरूले सँगै 4 दिनसम्म काम गरे, then the fraction of the work that is left is, त्यसो भए बाँकी रहेको काम कति हुन्छ त्यो हामीले निकाल्ने हो भिन्नको रूपमा। ठीक छ, 4 दिनसम्म त काम गरिसके, जो बाँकी काम हुन्छ त्यसको फ्र्याक्सनल भ्यालु कति हुन्छ त्यो हामीले डिटरमाइन गर्ने। ठीक छ, सो यस्तो टाइपको क्वेशनलाई सल्भ गर्नको लागि सबसे पहिला तपाईँ टोटल वर्क निकाल्नुहुन्छ। अब यो त एमसीक्यू हो, सो सबै स्टेप्सहरू तपाईँले एक्जाममा देखाउनु पर्दैन, अलिअलि काम रफमा चाहिँ गर्नु होला। ठीक छ, सो टोटल वर्क निकाल्नको लागि हामी एलसीएम लिन्छौँ, कसको? 15 र 20 को, राइट। सो 15 र 20 को एलसीएम लिनुहुन्छ। एलसीएम भनेको त्यो सानो संख्या हो जसलाई 15 र 20 दुईटैले के हुन्छ, पूर्ण रूपमा भाग जान्छ, त्यो भनेको 60 हुन्छ है त। सो टोटल वर्क आइरहेछ हाम्रो 60 युनिट्स। अब हामी निकाल्छौँ ए को एक दिनको काम। सो ए को एक दिनको काम 1 डे वर्क निकाल्दाखेरि के गर्नुहुन्छ, यो 60 युनिट्सलाई डिभाइड गर्नुहुन्छ ए को टाइमले। ए को टाइम भनेको कति हो, 15 डेज हो, सो डिभाइड बाई 15 गर्नुहुन्छ, 4 युनिट आउँछ। मतलब ए ले एक दिनमा 4 युनिट काम गर्न सक्छ। त्यसै गरेर बी को 1 डे को वर्क निकाल्छौँ हामी। यो निकाल्ने तरिका हुन्छ टोटल 60 लाई डिभाइड गर्नुहुन्छ बी को टाइमले। बी को टाइम कति हो, 20 हो, सो 60 बाई 20 को मतलब 3 युनिट्स यो बी को रहेछ। अब यदि हामीले यो दुईटालाई एड गरिदिने हो, प्लस गरिदिने हो भने कति बन्छ, यो 4 यसको 3 यसको, टोटल बन्यो हाम्रो 7। यसको मतलब हुन्छ ए र बी ले मिलेर एक दिनमा 7 युनिट काम गर्न सक्छन्। एक दिनमा 7 युनिट, तर उनीहरूले त मिलेर 4 दिनसम्म काम गरेको हो नि त है। सो मिलेर यदि 4 दिनसम्म काम गरेका छन् भने 4 दिनमा चाहिँ कति युनिट काम सकाएका होलान्, 7 गुणा 4 बराबर 28 युनिट काम सकाएका होलान्। बाँकी कति रह्यो त, टोटल 60 हो, 28 कम्प्लिट भइसक्यो। सो 60 माइनस 28 गरिदिने हो भने 32 युनिट काम बाँकी छ। यो 32 युनिट कामको हामीले फ्र्याक्सन निकाल्ने हो। सो कसरी निकाल्नुहुन्छ, 32 डिभाइड बाई टोटल काम 60 गरेर 4 ले काट्न सक्नुहुन्छ, 4 8 जा 4 15 जा, मतलब 8 बाई 15 भनेको तपाईँको के हो, रिमेनिङ वर्क हो। सो हाम्रो अप्सन नम्बर डी इज द राइट एन्सर है त। यो यसको एउटा तरिका भयो। अर्को तरिका तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, सिधै ब्र्याकेट लगाएर यसरी लेख्नुहोस् हैन। ए को एक दिनको काम हुन्छ 1/15, बी को एक दिनको काम हुन्छ 1/20, तर उनीहरूले त 4 दिनसम्म काम गरेका छन्, त्यसैले कुल काम 4 दिनमा सकिने भनेको 4 इन्टु 4 गुणा गर्नुहुन्छ। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त, 4 जस्ता हो त्यस्तै लेखेर 15 र 20 को एलसीएम लिनुहुन्छ, 60 आउँछ। 15 चौक 60 हुन्छ, 4 आइहाल्यो, 20 त्यहाँ 60 हुन्छ, माथि 3 आइहाल्यो, अनि यो 4 ले 60 लाई काट्न पनि मिल्छ 15 पटक। सो 4 + 3 भनेको 7 हो, तलपट्टि 15 आयो। 7/15 भनेको 4 दिनमा सकिएको काम हो, तर हामीले त निकाल्नु पर्ने बाँकी काम हो। सो बाँकी काम निकाल्नको लागि 1 बाट तपाईँ 7/15 माइनस गरिदिनुहुन्छ, यसको एन्सर आउँछ 8/15। यो एन्सर हो है त। सो सिधै तपाईँ टिक लगाउन सक्नुहुन्छ 8/15 मा। जुन मेथड तपाईँलाई ठिक लाग्छ गर्ने हो, स्पिड इम्पोर्टेन्ट हुन्छ, त्यसमा चाहिँ काम गर्नु होला है त। क्वेशन नंबर 2 मा A is twice as good as workman as B, यसको मतलब A को काम गर्ने क्षमता B भन्दा दोब्बर छ। एन्ड टुगेदर दे फिनिश अ पिस अफ वर्क इन 18 डेज, र उनीहरूले मिलेर कुनै काम गर्दा 18 दिनमा काम सकिन्छ। इन हाउ मेनी डेज विल बी अलोन फिनिश द वर्क, बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ, यो हामीले निकाल्ने। ठीक छ, सो यहाँनिर हामीलाई बेसिकली A र B को कामको अनुपात दिएको छ। ए र बी को कामको अनुपात छ 2:1। यसको मतलब ए ले यदि एक दिनमा 2 युनिट काम गर्न सक्छ भने बी ले केवल 1 युनिट काम मात्र गर्न सक्छ। त्यही भएर ए को कार्यक्षमता बी भन्दा दोब्बर रहेको छ। ठीक छ, सो सुरुमा यसरी लेख्नुहुन्छ 2:1। यदि यहाँनिर थ्राइस भन्देको भए हामी 3:1 लेख्थ्यौँ। अब तपाईँ के गर्नुहुन्छ, यो दुईटैलाई एड गर्नुहुन्छ। सो एक दिनमा उनीहरूले गर्न सक्ने कुल काम कति हुन्छ, 2 + 1 बराबर 3 युनिट्स काम गर्न सक्छन् एक दिनमा। त्यसो भए 18 दिनमा कति युनिट काम गर्न सक्छन् त,
एक दिनमा 3 युनिट गर्न सक्छन् भने 18 दिनमा 3 गुणा 18 गरिदिने हो भने 54 युनिट काम गर्न सक्छन्। यो भनेको टोटल वर्क हो। अब हामीले कसको निकाल्नु छ, बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ त्यो हामीले निकाल्नु छ। सो यो 54 लाई तपाई डिवाइड गर्नुहुन्छ बी को वर्क एफिसिएन्सीले। बी को पार्ट कति हो, 1 हो, राइट। सो 54 लाई 1 ले भाग गरिदिनुहुन्छ, मतलब 54। सो अप्सन नम्बर बी तपाईको राइट एन्सर हो। यदि यहाँनिर हामीलाई ए को सोधेको भए हामी के गर्थ्यौं, 54 लाई 2 ले भाग गर्थ्यौं, किनभने ए को कार्यक्षमता यहाँनिर 2 वर्ष 2 छ, त्यही भएर 2 ले डिवाइड गर्नुहुन्थ्यो र 27 तपाईको आन्सर आउँथ्यो। सो 27 भनेको ए को लागि हो, तर यहाँनिर बी को सोधेको हुनाले 54 डेज यसको आन्सर हुन्छ इधर। Question number 3. 4 men and 6 women can complete a work in 8 days. 4 वटा पुरुष र 6 जना महिलाले कुनै एक काम 8 दिनमा गर्न सक्छन्, जबकि 3 men and 7 women, 3 पुरुष र 7 महिलाले सोही काम 10 दिनमा गर्न सक्छन्। In how many days will 10 women complete it? त्यसो भए 10 जना महिलालाई मात्र त्यो काम गर्न कति दिन लाग्छ यो हामीले निकाल्ने, ठीक छ। सो यहाँनिर फर्स्टमा पनि हामीलाई एन्ड वाला रिलेसन दिएको छ र सेकेन्डमा पनि हामीलाई एन्ड वाला रिलेसन दिएको छ है। यहाँनिर अर वाला रिलेसन छैन है त, यहाँनिर एन्ड वाला दुईटा रिलेसन छ। सो तपाई यसमा यो वाला टेक्निक लगाउनुहुन्छ। नर्मली हामी के गर्छौं, मान्छे र दिन दिएको छ भने m1 d1 इज इक्वल टु m2 d2 भन्ने रिलेसनको युज गरेर हिसाबहरु बनाउने गर्छौं है। अब यहाँनिर तपाई m1 भन्नाले यसरी बुझ्नु होला, m1 को मतलब म्यान र वुमन दुईटै है त, म्यान र वुमन दुईटै बुझ्नुहुन्छ। सो हामी के लेख्छौं, सबसे पहिला m1 को ठाउँमा लेख्नुहुन्छ तपाई 4 म्यान अनि प्लस 6 वुमन, यसरी लेख्नुस् है। 4 म्यान प्लस 6 वुमन भनेको टोटल m1 को भ्यालु हो। यसलाई मल्टिप्लाई गर्नुहुन्छ d1 ले, d1 भनेको 8 दिन हो, यिनीहरुलाई लाग्ने समय 8, यसले हामीलाई टोटल वर्क दिन्छ। यतापट्टि इज इक्वल टु गरेर m2 भनेको 3 म्यान प्लस 7 वुमन, यिनीहरुलाई लाग्ने दिन भनेको 10 हो। सो पहिला यहाँबाट हामी एउटा रिलेसन बनाउँछौं कि 1 म्यान बराबर कति वुमन हुन्छ, त्यसको रिलेसन हामी यहाँबाट निकाल्छौं है त। और भन्नुस् 4 ले 8 लाई मल्टिप्लाई गर्नुहुन्छ 32 म्यान हुन्छ यो, प्लस अनि 6 ले 8 लाई मल्टिप्लाई गर्दाखेरि 48 वुमन हुन्छ। यतापट्टि 3 ले 10 लाई मल्टिप्लाई गर्दा 30 म्यान हुन्छ, अनि 7 ले 10 लाई मल्टिप्लाई गर्दा 70 वुमन हुन्छ। अब म्यान लाई एक ठाउँमा राख्नुस्। सो 32m बाट 30m घट्यो भने 2m हुन्छ, र यतापट्टि 70 बाट 48 सबट्र्याक्सन गरिदिने हो भने 22 वुमन हुन्छ। अब तपाई यो 2 ले 22 लाई काट्न पाउनुहुन्छ 11 टाइम्स। सो यहाँबाट हाम्रो रिलेसन के आयो, 1 म्यान बराबर 11 वुमन भनेर एउटा इम्पोर्टेन्ट रिलेसन हामीले निकाल्यौं। यसको मतलब 1 जना म्यानले गर्ने काम र 11 जना वुमनले गर्ने काम बराबर रहेछ है त। अब जो हाम्रो यो फर्स्ट वाला रिलेसन छ 4 म्यान एन्ड 6 वुमन भन्ने, 4 म्यान एन्ड को मतलब प्लस 6 वुमन, यसलाई हामी के भन्न सक्छौं, 4 म्यान भनेको के हुन्छ, यदि 1 म्यान भनेको 11 वुमन हो भने 4 म्यान बराबर कति हुन्छ, 44 वुमन होला कि नहोला, 4 ले गुणा गर्ने त हामीले 44 वुमन हुन्छ, अनि यो 6 वुमन जस्ता हो त्यस्तै। सो टोटल कति भयो, 50 आइमाई भयो 50 वुमन। सो हामी यो भन्न सक्छौं कि 4 म्यान एन्ड 6 वुमन भनेको को बराबर हो, 50 वुमन बराबर हो। सो 50 जना आइमाईहरुलाई मात्र एउटा काम गर्न 8 दिन लाग्दो रहेछ। सो अब तपाईको आन्सर आउने बेला भयो, यसरी बुझ्नुस्। 50 जना आइमाईलाई मात्र कुनै काम गर्नु छ भनेपछि 8 दिन लाग्छ। 50 आइमाईलाई 8 दिन लाग्छ भने एक आइमाईलाई के होला, बढी दिन लाग्छ। एक जनाले त बढी दिन लगाएर काम गर्छ नि त है। सो 8 गुणा 50 हुन्छ, 8 भाग नगर्दिनु होला, 8 गुणा 50। र अब 10 जना आइमाईलाई थोडा कम दिन लाग्छ। सो 8 गुणा 50 डिवाइड बाइ 10 हुन्छ, 0 0 काट्दिनुस्, 8 पंजे 40। सो 40 दिनमा तपाईको काम सकिने रहेछ। सो अप्सन नम्बर बी इज द राइट आन्सर है त। Question number 4. A garrison of 800 men has provision for 120 days. एउटा भण्डार घरमा 800 जना व्यक्तिहरुको लागि 120 दिनसम्म पुग्ने खाना रहेको छ। How many men should be added? कति जना व्यक्तिहरु थप्नु पर्ला to finish the provision in 100 days? त्यो खाना 100 दिनमा सकाउनको लागि कति जना व्यक्ति थप्नु पर्ला, ठीक छ। 800 जना त पहिलेदेखि छन्, कति जना थप्ने। सो यहाँनिर पनि म्यान र डेज वाला क्वेशन आएको हुनाले तपाई आरामले m1 d1 इज इक्वल टु m2 d2 सुरुमै लेखेर
अगाडि बढ्न सक्नुहुन्छ। M1 को ठाउँमा हामीले 800 राख्ने हो, D1 को ठाउँमा 120, M2 को भ्यालु हामीलाई थाहा छैन, D2 भनेको 100 राखिदिने। ठीक छ। अब यो दुईटा 0 र यतापट्टिको दुईटा 0 काट्दिनुस्। 12 × 8 96 हुन्छ। सो 960 आइरहेछ तपाईको M2 को भ्यालु। यसको मतलब कुल व्यक्तिहरूको संख्या यदि 960 भयो भने त्यो खाना 100 दिनमा सकिन्छ। तर हामीले यो कुरा विचार गर्नुपर्छ कि 960 मध्ये 800 जना त अलरेडी छन् हामीसँग। त्यसो भए थप्नुपर्ने व्यक्तिको संख्या कति हुन्छ? 960 - 800 गरिदिने हो भने 160 जना थप्नु पर्ला। सो अप्सन नम्बर ए इज द राइट आन्सर है त। क्वेशन नम्बर 5, A, B and C completed a work costing ₹1800। A, B र C ले रु 1800 लिएर कुनै एउटा काम पूरा गरे। A worked for 6 days, A ले 6 दिनसम्म काम गरेको रहेछ, B for 4 days, B ले 4 दिन, and C for 9 days, C ले 9 दिनसम्म काम गरेको रहेछ। If their daily wages are in the ratio 5:6:4, यदि उनीहरूको दैनिक ज्यालाको अनुपात 5:6:4 रहेको थियो भने how much amount will be received by A? A ले काम गरे बापत कति ज्याला पाउँछ त्यो हामीले निकाल्ने। ठीक छ। सो एकदम सिम्पल छ, हेर्नुस् त। A ले तपाईको 6 दिनसम्म काम गर्यो, B ले 4 दिनसम्म काम गर्यो, अनि C ले तपाईको 9 दिनसम्म काम गर्यो। अब ज्यालाको अनुपात हामीलाई दिएको छ 5:6:4। सो तपाई एकछिनको लागि मान्नुस् कि A ले एक दिनमा 5 रुपैयाँ ज्याला पाउँथ्यो। त्यसो भए 6 दिनमा उसले कति ज्याला पाएको होला? 6 × 5 = 30 रुपैयाँ। B ले एक दिनमा 6 रुपैयाँ कमाउँथ्यो भने 4 दिनमा कति कमाएको होला? 4 × 6 = 24 रुपैयाँ। र C ले एक दिनमा 4 रुपैयाँ कमाउँथ्यो भने 9 दिनमा कति कमाएको होला? 9 × 4 = 36। सो टोटल उनीहरूले कमाएको पैसा कति हो? 24 र 36 यदि जोड्ने भने 60, 60 र 30 को मतलब 90, 90 रुपैयाँमा काम सक्यो। तर प्रश्न अनुसार काम त 1800 रुपैयाँमा सकिएको। सो हामी भन्न सक्छौं कि यो 90 को भ्यालु वास्तवमा 1800 बराबर छ। त्यसो भए 1 को भ्यालु कति बराबर छ? 1 को भ्यालु बराबर हुन्छ हाम्रो 20 को है त। काट्दिने हामीले 0 0 काट्दिनुस्, अनि 9 ले 180 लाई काट्दिने भने 20 को। सो 1 को भ्यालु हुन्छ 20 बराबर। अब हामीले कसको रकम निकाल्ने हो? A को रकम निकाल्ने हो, A को टोटल रकम। सो यहाँनिर हामीले निकालेको के छ? A ले पाएको कुल रकम 30 हो, तर एक्चुअली त 30 नहोला। यो 30 लाई तपाई मल्टिप्लाई गर्नुहुन्छ यो 1 को भ्यालुले, मतलब 20 ले। सो 30 × 20 गरिदिने हो भने A को कुल रकम आउँछ 600 रुपैयाँ। सो अप्सन नम्बर सी इज द राइट आन्सर। यदि B को सोधेको भए हामी 24 × 20 गर्थ्यौं, र C को सोधेको भए 36 × 20 गर्नुहुन्थ्यो है त। Question number 6. The arithmetic mean of a set of 10 numbers is 20. 10 वटा संख्याहरूको अंकगणितीय मध्यक 20 रहेको छ। If each number is first multiplied by 2 and then increased by 5, यसको मतलब हुन्छ प्रत्येक संख्यालाई यदि हामीले 2 ले गुणा गर्दियौं र त्यसपछि हरेकमा तपाईले 5 जोड दिनुभयो, हरेक संख्यालाई 5 ले बढाइदिनु भयो भने then what is the mean of the new numbers? जो नयाँ 10 वटा नम्बर बन्छन् तिनको मीन या औसत कति हुन्छ त्यो हामीले निकाल्ने। एकदम सिम्पल छ, हेर्नुस्। यसमा धेरै क्याल्कुलेसन केही पनि गर्नु पर्दैन। मीन को प्रपर्टिजहरु हामीले यहाँनिर युज गर्नुपर्छ है त। सो हामीसँग 10 वटा नम्बर थियो अरे, त्यो 10 वटा नम्बरको मीन निकाल्दाखेरि तपाईको उत्तर कति आएको छ? 20 आएको छ। अब तपाईले के गर्नुभयो? हरेक नम्बरलाई 2 ले गुणा गरिदिनुभयो। हरेक नम्बरलाई 2 ले गुणा गर्नुहुन्छ भने इनको जो एभरेज थियो पुरानो वाला त्यो पनि 2 ले गुणा हुन्छ। सो 2 ले गुणा गरिसकेपछि नयाँ औसत तपाईको हुन्छ 40। त्यसपछि हामीले के गर्यौं? हरेक संख्यामा 5 जोडी पनि दियौं। 5 ले बढाएका छौं हामीले हरेक संख्यालाई। त्यसो भए यहाँनिर के हुन्छ? तपाईको जो यो मीन हुन्छ या एभरेज हुन्छ त्यो पनि 5 ले बढ्छ। सो नयाँ औसत हुन्छ तपाईको 45। सक्यो। अप्सन नम्बर डी इज द राइट आन्सर। तपाई सामान्य यहाँनिर एउटा एक्जाम्पल लिएर यसरी बुझ्न सक्नुहुन्छ। 10 वटा संख्या नलिनुस् हैन, तपाई 3 वटा संख्या लिएर हेर्नुस्। जस्तै मान्नुस् तपाईले एउटा संख्या 1 लिनु भएको छ, अर्को संख्या 2, अर्को संख्या 3। यसको यदि हामीले औसत निकाल्यौं भने तपाईको 2 आन्सर आउँछ अहिलेको लागि है त। 2 भनेर बुझ्नुस्। 3 + 2 + 1 6, 6 लाई 3 ले भाग गर्ने भने 2 यसको एभरेज आउँछ, यो औसत हो। तपाई यो तीनटै संख्यालाई 2 ले गुणा गरिदिनुस्। सो कति हुन्छ यो? 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 हुन्छ। सो 2 4 6 को औसत कति आउँछ तपाईको? 4 आउला। त हेर्नुस् त यहाँनिर तपाईले संख्यालाई 2 ले गुणा गरेपछि यो औसत जो छ यो पनि 2 ले गुणा हुन्छ, त्यही भएर त नयाँ औसत तपाईको 4 बनिहाल्छ।
अनि मान्नुस् यो नयाँ जुन संख्याहरु तपाईको आयो यसमा तपाईले 5 जोड दिनु भएको छ। यो सबैमा तपाईले 5 जोड दिनु भयो भने 5 + 2 7 हुन्छ, 5 + 4 9 हुन्छ, अनि तपाईको 5 + 6 11 हुन्छ। 7, 9 र 11 को औसत कति हुन्छ तपाईको 9 हुन्छ। तीनटालाई जोडेर डिवाइड बाइ 3 गरिदिनुस् आइ नै हाल्छ, 9 आन्सर हुन्छ यसको। सो हेर्नुस् त यो 4 मा पनि के भइहाल्यो +5 भयो कि भएन 9 भइहाल्यो। सो सामान्य हामीले के गर्ने हो पुरानो जो औसत तपाईलाई दिएको छ त्यो औसतलाई 2 ले गुणा गर्नुस् र त्यसमा 5 थप दिने हो 45 तपाईको आन्सर हो। फिनिश्ड। क्वेशन नंबर 7 द मीन अफ 25 ऑब्जर्वेशंस इज 36 25 वटा संख्याहरुको औसत 36 रहेको छ। द मीन अफ फर्स्ट 13 ऑब्जर्वेशंस इज 32 सुरुको 13 वटा संख्याहरुको औसत 32 हो एन्ड दैट अफ लास्ट 13 ऑब्जर्वेशंस इज 39 अन्तिम 13 संख्याको औसत 39 हो। व्हाट इज द भ्यालु अफ 13th ऑब्जर्वेशन त्यसोभए 13औं स्थानमा पर्ने संख्याको मान कति होला यो हामीले पत्ता लगाउने। 13औं सोधेको छ टोटल 25 छन् हामीलाई 13औं नम्बरको सोधेको छ भने 13औं भनेको ठीक मिडल हुन्छ। तपाई यसरी बुझ्नुस् यदि यो टोटल 25 संख्या हुन् भने 12 तपाई यता छोड्दिनुस् र 12 यता छोड्दिनुस् 12 12 24 ठ्याक्क सेन्टरमा पर्ने संख्या कुन हुन्छ तपाईको 13औं नम्बरको संख्या हुन्छ अनि यसैको मान हामीले पत्ता लगाउने हो। ठीक छ। सो यसलाई सल्भ गर्ने सबसे सर्टकट तरिका के हुन्छ तपाई यो सुरुमा 13 संख्याको जुन यो औसत दिएको छ 32 यो दुईटालाई गुणा गरेर यो सुरुको 13 वटा संख्याको टोटल निकाल्नुहुन्छ। सो 13 गुणा 32 गर्ने हो भने यो स्टार्टिङको 13 संख्याको टोटल आयो। त्यसै गरेर 13 गुणा 39 गर्ने हो भने अन्तिमको 13 संख्याको टोटल आउँछ है। सो 13 गुणा 39 गरिदिने हो भने अन्तिमको 13 संख्याको टोटल आयो। त्यसपछि हामीले 25 * 36 गरिदिने हो भने यो जम्मै 25 संख्याको टोटल आउँछ है। सो 25 * 36 गर्ने हो भने पुरैको टोटल आयो। अब स्टार्टिङको टोटल प्लस एन्डिङको टोटल बराबर पुरैको टोटल हुनु पर्ला कि नपर्ला पर्ला। तर यहाँनिर के भएको छ भन्दाखेरि यो 13औं नम्बरको संख्या डबल चोटी काउन्ट भएको छ। सुरुको 13 वालाको निकाल्ने बेलामा पनि यो पर्यो र अन्तिमको 13 वाला निकाल्ने बेलामा पनि यो पर्यो है। त्यही भएर हामी के गर्छौं भन्दाखेरि यो सुरुमा निकालिएको टोटलबाट यसलाई माइनस गर्दिन्छौं र जुन डिफरेन्स तपाईको आउँछ त्यो डिफरेन्स भनेकै 13औं नम्बरको संख्या हुन्छ है त। यसलाई सल्भ गर्ने सर्टकट यही हो है। सो हामीले बेसिकली यसमा के गर्ने हो 13 गुणा 32 प्लस 13 गुणा 39 यसले हामीलाई कुल 25 संख्याको टोटल त दिन्छ तर यहाँनिर के भएको छ एउटा संख्या डबल काउन्टिङ भएको हुनाले टोटल अलिकति बेसी आउँछ। सो यसबाट हामी यो वास्तविक टोटल घटाइदिन्छौं 25 गुणा 36 त्यसपछि तपाईको यो 13औं नम्बरको संख्या निस्किन्छ है त। जो डबल काउन्टिङ भएको हुन्छ त्यही संख्या निस्किन्छ। अब तपाईसँग दुईटा अप्सन हुन्छ कि तपाई सुरुमा यो दुईटा गुणा गरिहाल्नुस् 13 गुणा 32 अनि यो दुईटा गुणा गरिहाल्नुस् फेरि यो दुईटालाई एड गर्नुस् अनि यो दुईटालाई गुणा गरेर घटाउनुस् तपाईको आन्सर आइहाल्ला। नत्र तपाई यसमा यसरी सोच्न सक्नुहुन्छ जस्तै हामीले यो दुईटा संख्यालाई गुणा गर्दिने हो भने एकाइ स्थानमा पर्ने संख्या कुन आउँछ युनिट डिजिट कुन आउँछ 3 2 6 आउला नि हैन। अन्तिम संख्या त 6 आउला नि। अगाडि जेसुकै आए तापनि अन्तिम अंक त 6 नै आउँछ नि यसको हैन। सिमिलरली यदि यो दुईटा संख्यालाई गुणा गर्दिने हो भने 3 9 जा 27 अन्तिम अंक 7 आउँछ अगाडि जेसुकै आउला। अनि यहाँनिर यो लास्ट वालामा 6 5 30 अन्तिम अंक 0 आउँछ अगाडि जेसुकै आउला। त्यसपछि यो दुईटा जोडिन्छ 6 र 7 जोडिदिने हो भने अन्तिम अंक 3 आउँछ अगाडि जेसुकै आउला। अनि यतापट्टि हामीसँग के छ 0 छ। यसको मतलब जब हामी घटाउँछौं त 3 बाट 0 घट्ला नि त। 3 बाट 0 घट्यो भने अन्तिम अंक उत्तरको के हुनुपर्छ 3 नै हुनुपर्छ। सो यहाँनिर जो 4 वटा अप्सन तपाईलाई दिएको छ त्यसमा कुन चाहिँ अप्सनमा अन्तिम अंक 3 छ 23 मा हैन 3 यहाँ हेर्न सक्नुहुन्छ नि त। सो अप्सन नम्बर बी यसको राइट आन्सर हो। यदि यहाँनिर दुईटा त्यस्तो अप्सन भएको भए जहाँनिर अन्तिम अंक 3 हुन्थ्यो त्यतिखेर तपाईले वास्तविक गुणा नै गर्नुपर्ने हुन्छ। तर यहाँनिर एउटै मात्र युनिक अप्सन रहेको हुनाले हामीले इजिली आइडेन्टिफाई गर्न सक्यौं कि कुन चाहिँ यसको राइट आन्सर हो है त। क्वेशन नंबर 8 सम अफ मोड एन्ड मिडियन। मोड को मतलब हुन्छ सबसे बेसी चोटी रिपिट भएको भ्यालु। सो यहाँनिर हेर्नुस् त सबसे बेसी चोटी रिपिट भएको भ्यालु कुन छ 13 छ कि छैन 13 एक पटक 13 दुई पटक 13 तीन पटक। सो मोड कति भयो मोड भनेको तपाईको 13 भयो। अब मिडियन कति हुन्छ मिडियन त यसरी निकाल्न सकिन्न। मिडियन को लागि तपाईले दिएको तथ्याङ्कलाई बढ्दो क्रम या घट्दो क्रममा मिलाउनु पर्ने हुन्छ। सो यसलाई मिलाउनुस् त सुरुवात 11 बाट गर्नुहुन्छ 11 11 दुईटा छन् सो 11 11
अब पालो आयो 12 को, 12 पनि दुईटा छन्, 12 12, त्यसपछि 13 को पालो, 13 13 13, तीनवटा, अनि कुन छ हामीसँग 15 छ, 18 छ, 15 भयो, 18 भयो। यसरी हामीले यो सबै संख्यालाई मिलायौं भने कतिवटा छन्, 1 2 3 4 5 6 7 8 9वटा, 9वटा छन् भनेपछि ठिक 20 मा पर्ने यसको मिडियन हुन्छ, मतलब 13 भनेको यसको मिडियन हो। सो मिडियन पनि कति आइराछ यसको, 13, मोड पनि कति आइराछ यसको, 13 नै आइराछ। अब यो दुईटालाई जोड्ने हो, समको मतलब योग, सो कति आन्सर हुन्छ, 26। सो अप्सन नम्बर ए इज द राइट आन्सर है त। Question number 9. The mean age of combined group of man and woman is 25 years. केही पुरुष र केही महिलाको उमेरको संयुक्त औसत तपाईलाई 25 वर्ष दिएको छ, यो कम्बाइन्ड एभरेज हो। If the mean age of group of man is 26, पुरुष मात्रको औसत निकाल्दाखेरि 26 वर्ष आयो, and that of group of women is 21, र महिला मात्रको औसत निकाल्दाखेरि 21 आयो। त्यसो भए the percentage of man and woman in the group respectively is, म्यान र वुमनको प्रतिशत कति हुन्छ त्यो हामीले पत्ता लगाउने। ठीक छ, एकदम सिम्पल तरिकाले म यो क्वेशन तपाईलाई एक्सप्लेन गरिदिन्छु है। यदि तपाईको क्याल्कुलेसन स्पिड राम्रो छ भनेपछि 20 देखि 25 सेकेन्डमा तपाई यो क्वेशनलाई सल्भ गर्न सक्नुहुन्छ। यतापट्टि मेल बुझ्नुस्, यतापट्टि फिमेल बुझ्नुस् हैन। मेलको औसत कति छ, 26 छ, यहाँनेर 26 लेख्नुहुन्छ। फिमेलको औसत कति छ, 21, यहाँनेर लेख्नुहुन्छ। संयुक्त औसत 20 मा लेख्नुहुन्छ, 25। अब तपाई क्रसमा यसरी सबट्र्याक्सन गर्नुहुन्छ, यसलाई हामी एलिगेसन मेथड भन्छौं। सो ठूलोबाट सानो घटाउने सिस्टम हुन्छ। 26 बाट 25 घट्यो 1 हुन्छ, यता 25 बाट 21 घट्छ, यहाँनेर 4 हुन्छ। 4 1, यो हेर्नुस् त लास्टको 4 1, 4 भनेको मेल साइडमा छ, 1 भनेको वुमनको साइड या फिमेलको साइडमा छ। सो तपाईको अनुपात कति आयो, 4:1 आएको छ। 4:1 यदि अनुपात आएको छ भने तपाईको प्रतिशत कति हुन्छ, 80:20 हुन्छ। 80% मेल, 20% female. So option number B is the right answer. अरु कुनै पनि अप्सनले तपाईलाई 4:1 को रेशियो दिदैन। जस्तै 60 र 40 को रेशियो यदि हामीले निकाल्नु पर्यो भने 0 0 काटेर 2 3 जा 6 2 2 जा 4 3:2 पो आयो। यो त्यसै गरेर 0 0 काट्दिने भने 3:7 हुन्छ। यो त झन् 1:1 भइहाल्छ। सो कहाँनिर आयो त, 80 र 20 मात्र आन्सर हुन्छ, किनभने 80:20 को अनुपात निकाल्ने हो भने ठ्याक्कै 4:1 आउँछ है। नत्र तपाई यसरी पनि चेक गर्न सक्नुहुन्छ, यही नै सही आन्सर हो कि हैन। यो दुईटा रेशियोलाई जोड्नुस्, कति हुन्छ तपाईको 5 हुन्छ हैन, 4 + 1 5। त्यसो भए पुरुषको पर्सेन्टेज निकाल्नु छ भनेपछि सुरुमा 4 लेख्नुस्, भाग गर्नुस् 5 ले, र प्रतिशत निकाल्नु छ भने इन्टु 100 गरिदिनुस्। 5 20 पटक 20 × 4 80 आइहाल्यो ठ्याक्कै। 80% मेल हुन्छ भने जाहेर कुरा 20% फिमेल नै होला। फिनिश्ड। Question number 10. The difference of mode and mean is equal to भन्दैछ। मोडबाट mean यदि घटाइदिने हो भने त्यसको उत्तर कति आउँछ। अब यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ है। किन हुन्छ त्यो चाहिँ म बताइदिन्छु यहाँनिर। जस्तै हामीले एउटा रिलेसन के याद राख्ने हो, mean, median र मोड, यो तीनटालाई एक आपसमा कनेक्ट गर्ने या जोड्ने एउटा सम्बन्ध हुन्छ, त्यो हुन्छ मोड बराबर 3 मिडियन माइनस 2 मिन। यो एउटा रिलेसन हुन्छ। तर यहाँनिर प्रश्नमा हामीलाई के भन्दैछ भन्दाखेरि मोड र मिन बीचको अन्तर, डिफरेन्स, मतलब मोड माइनस मिन चाहिँ को बराबर हुन्छ। सो जो यो रिलेसन छ हामीसँग, यो रिलेसनको दुईटै साइडबाट यदि हामीले एक पटक मिनलाई माइनस गरिदिने हो भने यो यस्तो देखिन्छ, मोड माइनस मिन। यो लेफ्ट साइडबाट पनि मिन घटाउनुस्, अनि यो जो राइट साइड छ, राइट साइड, त्यो राइट साइडबाट पनि तपाई एकचोटी मिनलाई माइनस गर्नुस्। सेम नम्बर दुईटै साइडबाट घटाउन मिल्छ। सो अब यसलाई त सेम नै बुझ्नुस् हैन, मोड माइनस मिन हो। यहाँनिर के हुन्छ, 3 मिडियन हुन्छ, अनि यो 2 मिन र एकचोटी अझ यो घटाएको मिन जोडेर यो चाहिँ 3 मिन हुन्छ। अनि हेर्नुस् त यहाँनिर 3 यदि कमन लिदिने हो भने कोष्टकमा कति बच्यो, मिडियन माइनस मिन बच्यो कि बच्दैन, बच्यो। यसको मतलब मोडबाट मिन घटाइदिने हो भने त्यसको उत्तर को बराबर आउँछ, 3 टाइम्स मिडियन माइनस मिन। त्यही भएर अप्सन नम्बर ए यसको राइट आन्सर हो। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेशन्स र ट्रिक्सहरू तपाईले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस्, र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।